मलाई पनि सिकाइदेऊ न। हे हाई नमस्ते एन्ड वेलकम टु माई च्यानल। तपाईहरु सबैजनालाई स्वागत छ साथीहरु स्मार्ट इन्फो नेपाल युट्युब च्यानलमा। साथीहरु पछिल्लो समय टिकटक भरि नै यस्तो खालको भिडियो चाहिँ एकदमै ट्रेन्डिङमा रहेको छ, यानि कि चलिराखेको छ। धेरै जसो साथीहरुले यस्तो खालको भिडियो चाहिँ बनाइराख्नु भएको छ, जुन कि तपाईले क्यापकटको ट्याब्लेट युज गरेर सजिलैसँग बनाउन सक्नुहुन्छ। यदि बनाउन आउँदैन र बनाउनु भएको छैन भने बनाउनु होला र यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। ल साथीहरु भिडियोलाई ढिलाइ नगरी सुरु गरिहालौं। सुरु गर्नुभन्दा अगाडि भिडियोलाई लाइक गर्नुहोस् अनि च्यानलमा नयाँ जोडिनु भएको छ भने सब्स्क्राइब गरेर सँगै जोडिनु होला। यस्तो खालको भिडियो एडिट गर्नको लागि तपाईलाई केही गर्न पर्दैन साथीहरु, जस्ट आफ्नो मोबाइलमा रहेको टिकटकलाई ओपन गर्नु होला र ओपन गरिसकेपछि साथीहरु यहाँनेर तपाईले माथि सर्च बारमा चाहिँ एकचोटी क्लिक गर्नु होला र क्लिक गरिसकेपछि साथीहरु यहाँनेर तपाईले सर्च गर्नुपर्ने हुन्छ। बिरै मगर 1 चाहिँ तपाईले सर्च गर्नु होला। यसरी साथीहरु तपाईले सर्च गरिसकेपछि यहाँनेर मेरो प्रोफाइल देख्न सक्नुहुन्छ। यो प्रोफाइललाई चाहिँ तपाई क्लिक गरेर ओपन गर्नु होला र ओपन गरिसकेपछि साथीहरु यहाँनेर तपाईले मलाई पनि फलो गर्नु होला साथीहरु। यदि गरिसकेपछि साथीहरु यहाँनेर मैले भर्खरै मात्र पोस्ट गरेको भिडियो यही नै रहेछ। यो भिडियोको लिंक म तपाईलाई डिस्क्रिप्सनमा राखिदिने छु, त्यहाँबाट पनि तपाई यो भिडियोमा सिधै आउन सक्नुहुन्छ। यो भिडियोलाई चाहिँ ओपन गर्नु होला। ओपन गरिसकेपछि साथीहरु यहाँनेर भिडियोमा लाइक गर्नु होला, किनकि तपाईले दिनुभएको लाइक चाहिँ यहाँनेर काउन्ट हुनेछ। अब साथीहरु यति गरिसकेपछि तपाईले यहाँनेर तल साउन्डको लोगो देख्न सक्नुहुन्छ। यो लोगोलाई चाहिँ यहाँनेर क्लिक गर्नु होला यदि तपाईले यो साउन्डमा बनाउन चाहनुहुन्छ भने साथीहरु। यहाँनेर तपाईले यो साउन्डलाई जसरी क्लिक गर्नुहुन्छ, क्लिक गरिसकेपछि यहाँ माथि देख्न सक्नुहुन्छ एड टु फेभरेट भन्ने एउटा अप्सन रहेको छ। त्यहाँ गएर चाहिँ तपाईले एड टु फेभरेट गरिदिनु होला। यदि गरिसकेपछि साथीहरु तपाई चाहिँ केही नगरेर चाहिँ त्यहाँबाट ब्याक आउनु होला। अब साथीहरु यहाँनेर तपाईले देख्न सक्नुहुन्छ भिडियोको तलतिर क्यापकट फ्री भिडियो एडिटर भनेर लेखिएको हुन्छ। त्यहाँ चाहिँ तपाईले फटाफट दुईचोटी क्लिक गर्नु होला। यहाँ क्लिक गर्न बित्तिकै युज ट्याब्लेट इन क्यापकट भनिएको हुन्छ साथीहरु। त्यहाँ चाहिँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ छिटो, यानि कि 1 सेकेन्ड भित्र चाहिँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँनेर छिटो क्लिक गरिहाल्छु। त्यसपछि साथीहरु तपाई यहाँनेर यस्तो खालको भिडियोमा आउन सक्नुहुन्छ, यानि कि यस्तो खालको ट्याब्लेटमा चाहिँ आउन सक्नुहुन्छ। अब साथीहरु तपाईले यहाँ आइसकेपछि तपाईले यहाँनेर तल देख्न सक्नुहुन्छ युज ट्याब्लेट भनिएको छ। यसमा चाहिँ एकचोटी क्लिक गर्नु होला र क्लिक गरिसकेपछि साथीहरु तपाई यहाँ माथि फोटोमा एकचोटी क्लिक गर्नु होला र तपाईले यहाँनेर लिन चाहेको फोटो चाहिँ तपाईले सिलेक्ट गर्नु होला। यहाँनेर जस्तै कि म यहाँनेर अहिले यो फोटोलाई चाहिँ सिलेक्ट गर्न गइराखेको छु र मैले सिलेक्ट गरिसके साथीहरु। सिलेक्ट गरिसकेपछि यहाँनेर नेक्स्ट गरिदिनु होला। अब साथीहरु यहाँनेर नेक्स्ट गरिसकेपछि तपाईको नेट कतिको फास्ट छ हैन, अलिकति टाइम लाग्न सक्छ। त्यतिन्जेलसम्म चाहिँ तपाईले प्रतीक्षा गर्नुपर्ने हुन्छ र साथीहरु त्यतिन्जेलसम्म चाहिँ तपाईले भिडियोलाई लाइक गरिहाल्नुस् अनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्दै जानु होला। फाइनली साथीहरु यहाँनेर तपाईको भिडियो रेडी भएर आइसकेको छ। अब तपाईले यहाँनेर गर्नुपर्ने काम केही पनि छैन साथीहरु। सिम्पली साथीहरु यहाँनेर तपाईले जो फोटोमा लेखिएको यानि कि भिडियोमा लेखिएको जो टेक्स्ट जो अक्षर छ त्यो अक्षरलाई तपाई यहाँनेर एडिट गर्न चाहनुहुन्छ भने चाहिँ टेक्स्ट एडिट टेक्स्ट भनेको छ। यसमा एकचोटी क्लिक गर्नु होला र क्लिक गरिसकेपछि तलनेर देख्न सक्नुहुन्छ तपाईले यहाँनेर अक्षर रहेको छ, जो फोटोमा लेखिएको अक्षर छ त्यो अक्षरमा एकचोटी क्लिक गरेर यहाँनेर एडिट भन्ने अप्सन आउँछ। यहाँबाट चाहिँ तपाईले एडिट गर्न सक्नुहुन्छ। यसरी यो अक्षरलाई हटाएर एडिट गर्न सक्नुहुन्छ साथीहरु। यहाँनेर म चाहिँ केही पनि गर्दिन साथीहरु। यहाँनेर म यतिकै छोडिदिन्छु, यो टेक्स्टलाई एडिट गर्न चाहन्न, त्यही भएर म चाहिँ यहाँनेर यतिकै छोडिदिन्छु। अब यहाँनेर गर्नुपर्ने काम केही पनि छैन साथीहरु। सिम्पली यहाँनेर एक्सपोर्ट गरिदिनु होला। एक्सपोर्ट गरिसकेपछि तपाईले यहाँनेर एक्सपोर्ट विदाउट वाटरमार्क भनेको छ, यहाँ एकचोटी क्लिक गरिदिनु होला। अब क्लिक गरिसकेपछि यहाँनेर तपाईको भिडियो रेडी हुँदै गर्छ साथीहरु। यहाँनेर तपाईले 100% जानसम्म चाहिँ तपाईले यहाँनेर वेट गर्नु होला। यहाँनेर भिडियो रेडी भइसकेको छ। रेडी भएर पनि यहाँनेर टिकटकमा चाहिँ शेयर भइसकेको छ। यहाँनेर टिकटकमा आइसकेको छ यो भिडियो, यानि कि पोस्ट गर्नको लागि रेडी भइसकेको छ। अब हामीले यहाँनेर जो साउन्ड थियो हैन, त्यो अघि नै हामीले फेभरेट राखेको जुन साउन्ड थियो त्यो साउन्डलाई चाहिँ यहाँनेर एड गर्नुपर्ने हुन्छ। यहाँनेर एड साउन्डमा जानु होला
र एड साउन्डमा गइसकेपछि तपाईले जहाँनेर फेभरेट साउन्ड राख्नु भएको थियो त्यो चाहिँ फेभरेटमा रहन्छ साथीहरु। यहाँनेर फेभरेटमा एकचोटी क्लिक गरेर चाहिँ तपाईले जो फेभरेट साउन्ड जो यहाँनेर यो रहेको छ यो साउन्डलाई चाहिँ यहाँनेर सेलेक्ट गर्नु होला र सेलेक्ट गरिसकेपछि यहाँनेर तल देख्न सक्नुहुन्छ भोल्युमको बटन देख्न सक्नुहुन्छ। यहाँ एकचोटी क्लिक गर्नु होला र क्लिक गरिसकेपछि यहाँनेर ओरिजिनल साउन्डलाई चाहिँ हटाइदिनु होला र हटाइसकेपछि तपाईको साउन्ड लागेको छ कि छैन भनेर एकचोटी चेक गर्न सक्नुहुन्छ। यहाँनेर यो साउन्ड चाहिँ लागिसकेको छ हैन। यदि गरिसकेपछि यहाँनेर साउन्ड पनि रेडी भइसकेको छ। अब तपाईले यहाँनेर डन गरिदिनुस् र डन गरिसकेपछि यहाँनेर नेक्स्ट गरिदिनु होला। अब नेक्स्ट गरिसकेपछि यहाँनेर तपाईले केही क्याप्सन लेख्न चाहनुहुन्छ क्याप्सन राख्न चाहनुहुन्छ भने राख्नु होला नत्र तपाईले यतिकै यहाँनेर पोस्ट गर्न सक्नुहुन्छ साथीहरु।